एभ्रिवान। अब वेलकम टु भन्ने कि अब के भन्ने हो, भ्लग पनि अब त्यसै टाइपको हुने भयो। एक्चुअली आइ एम लिभिङ कोरिया अनि गाह्रो हुँदो रहेछ। नो वर्ड्स भन्नै सकिरहेको छैन, आइरहेको छैन। यस, फिलिङ स्याड। सधैँ आफूले पुऱ्याउन गइन्थ्यो एयरपोर्टमा, आज आफूलाई अरूले पुऱ्याइरहेको छ यार। यस, म चाहिँ फाइनल्ली चढिसकेँ। अब इट्स टेक अराउन्ड 2 आवर्स। त्यही पनि अब डिपेन्ड्स अन दि रोड्स, ट्राफिक। तै पनि आयो आज, छिटै हुन्छ होला। विकडेज नि त, अनि त्यति बिजी पनि हुँदैन होला जस्तो लाग्छ। यहाँबाट चढेछु, अब हेर्दैछौँ कस्तो हुन्छ एयरपोर्टमा पुगेपछि नै। गाइस, अब एउटा गुड न्युज चाहिँ आई गट अ न्यू सब्सक्राइबर। उहाँले चाहिँ मेरो सब्सक्राइब पनि गरिदिनुहुन्छ अरे। एक्चुअली आई डोन्ट ह्याभ मच मोर, तै पनि सपोर्ट हुन्छ नि त, उसले पनि मलाई सपोर्ट होस् भनेर नै होला। इज भेरी सपोर्टिभ पर्सन अनि डाउन टु अर्थ, एकदम मजाको मान्छे रहेछ। कमै मान्छे पाउँछ यस्तो मान्छेहरू होइन, अनि बुझ्दैन क्या। अब विदेशी मान्छे हेप्ने टाइपको नै हुन्छ, तर इज द वान डाउन टु अर्थ टाइपको मान्छे। मेरो सब्सक्राइबर भनौँ न, अब मलाई पुऱ्याउन आउने मेरो न्यू सब्सक्राइबरसँग बोल्दै आउँदै टाइम बाटो गएकै थाहा भएन। अलमोस्ट अब 2 घन्टा जस्तो पनि लागेछ। फाइनल्ली हामी चाहिँ अब यो इन्सन एयरपोर्ट पुग्ने क्रममा नै छौँ। यो अहिले चाहिँ त्यहाँ जाँदाखेरिको जुन समुद्रमाथिको जुन पुल छ त्यो पुलमा आइपुग्यो। त्यो पुल चाहिँ अति नै बवाल छ। रमाइलो मजासँग ल्याइदियो हाम्रो दाइले, रमाइलो लाग्यो। मजाको मान्छे रहेछ क्या। अलमोस्ट म पुगिसकेँ। अब यही हो। फाइनली म चाहिँ यहाँ चाहिँ पुगेँ। अब यो ब्यागेजहरू चाहिँ यसो लोड गरेर जाँदैछु। अति नै धेरै भयो यार मेरो ब्यागेज, उसो मलाई डर पनि लागिरहेछ। अब चाहिँ ब्यागेजको लागि जाँदैछु। ब्यागेज ड्रपको लागि चेक इन चाहिँ अब सेल्फ चेक इन गरेँ अघि, त्यो चाहिँ अघि भिडियोहरू देखाउन पाएन। अनि साथी पनि एकजना भेटाएको छु मैले यहाँनिर, साथी छन् मसँग जाने। ब्यागेज चाहिँ अति धेरै छ क्या मेरो। अघिसम्म चाहिँ म एक्लै थिएँ, अहिले चाहिँ मेरो साथी भेटेको छु। अब नेपाली भएपछि भेट भइहाल्छ, साथी चिनजान पनि भइहाल्छ। तर उहाँसँग चाहिँ ट्राभल गर्दैछु। अब 2जना चाहिँ नेपाल गएर चाहिँ छुट्टिन्छ होला हामी डेफिनेटली। अब आफ्नोतिर म आफ्नोतिर, त्यस नेपालसम्म चाहिँ हाम्रो यात्रा चाहिँ सँगै नै हुन्छ। अब खुसी लाग्यो भेटेर पनि। फाइनल सबै चेकिङहरू चाहिँ भ्यायो। अब हन्टिङ फुड, अब हन्टिङ गर्दै हो पुरा रोमिङ अराउन्ड दि एयरपोर्ट। अब खाने जस्तो कुरा केही पनि भेटिरहेको छैन क्या यहाँनिर। एकदम भोकले पनि अति हैरान गर्थ्यो क्या। उहाँ सोल्टिरमा छ अति नै। खै अब कस्तो छ, एउटा यो बर्गर हाउस टाइपको देखेको छ क्या, यो भेटनामी बर्गरहरू जस्तो लाग्छ मलाई। लेट्स सी कस्तो हुन्छ।
ल यम्मी यम्मी डेलिसियस फुड आइपुग्यो अब हामी दुईजनाको यो चाहिँ खाना आज चाहिँ अब यो हट डग एक्सपिरियन्स छ अब प्लेनमा त पाइहाल्छ भए पनि म चाहिँ अहिले ड्युटिस फ्री टक्सको ट्याक्क अगाडि छु अब चाहिँ अघिको खानासाना खाएर ड्युटी स्टप अगाडि छौँ हामी टोइलेट गएर त्यसपछि विल वेट फर दि प्लेन अनि बोर्ड गर्छौँ हामी त्यहाँपछि भेटौँला है त अब चाहिँ फाइनली हामी चाहिँ प्लेनमा बस्न जाँदैछौँ यो एचएल एयरबस A330 आज हाम्रो फ्लाइट
म चाहिँ राई भइसकेँ यहाँनिर है हाम्रो सुरज सर हुनुहुन्छ मलाई पिकअप गर्न आउनु भएको थियो अब होटलमा गएर हुन्छ हाम्रो कुरोकानी अति नै टाइम लाग्यो त्यहाँबाट निक्लिनलाई